अब चाहिँ हामी साँझको 7 बजिसक्यो होइन। अनि घर आइसक्यौँ यहाँ। अनि घर आइपुगेर चाहिँ हामी यहाँ बाटोमा यसरी हेरौँ यो बुनेर म हिँडिरहेको छौँ। अहिले त आइदिएन अनि हातै दुख्छ भनेको त्यो एउटा उस्किनु पनि। अनि बाटोमा हिँड्दैछौँ। 7 बजिसक्यो बेलुकाको। हामी चाहिँ यहाँ बाटोमा यसो हिँडिरहेछौँ। बुने तेरो नाम के हो अरे? त कति क्लासमा पढ्छस् रे? कति क्लासमा? 2 क्लासमा? अनि 2 दिनमा कति हुन्छ नि त्यसो भयो अन्त? अनि 2 दिनमा कति हुन्छ नि? 2 दिनमा कति हुन्छ? 1:50सम्म भन् त। ओ यहाँ आँपको कसलाई मनपर्छ भन्नु होला। यो चाहिँ आँपको रुख हो होइन। कति झपक्क फल्यो होइन आफू यहाँ चाहिँ। हाम्रो गाउँ चाहिँ यस्तो छ। गाउँ भनेको गाउँ नै हो नि होइन। अब गाउँमा बस्दा चाहिँ छुट्टै रमाइलो हुन्छ भनौँ न होइन। मेरो नि गाउँमा घर छ। यस्तो छ। यो चाहिँ हाम्रो भर्खरै डोजर लगाएर चाहिँ यहाँ माथि घर बनेको छ। अनि कहाँ कुन खोलामा? किन लाग्यो त? हो र। अनि हाम्रो यहाँनिर चाहिँ घर बनाएको होइन। यस्तो डाँडामा नि घर किन बनायो होला भने जस्तो लाग्यो। किनकि आफ्नो जहाँ जग्गा त्यही त घर बनाउने हो नि होइन। हेर्दा जङ्गल जस्तो छ तर यसमा चाहिँ कति धेरै घरहरू छ कि होइन। त्यही साथीहरू अब तेरो मम्मी कहाँ भन्नु त? विदेश हो? अब कहिले आउनु? ए यस्तो छ होइन। यतातिर चाहिँ पुरै जङ्गल छ है। जङ्गलै जङ्गल हो भने यतातिर चाहिँ खोलाहरू घरहरू छ होइन। अनि पहिला चाहिँ हाम्रो चाहिँ पिच बनाएको थिएन। अहिले त माथि त पिच बनाएको थिएन होइन। अहिले चाहिँ यहाँ पुरै यस्तो पिच बनाएको छ। जे होस् पहिलाको भन्दा अलिक राम्रो चाहिँ भएको छ होइन। यस्तो पिच बनेर। अनि त्यसपछि चाहिँ हाम्रो यता यहाँनिर चाहिँ यहाँबाट नि हाम्रो नयाँ घर चाहिँ यहाँ बनेको छ। भिड जस्तो छ तर नयाँ घर जस्तो बनेको छ। सो अहिले चाहिँ 7 बजिसकेको छ र हामी जाँदैछौँ।